नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल टेक एन्ड युट्युब हेल्प फ्रम नेपालमा। आजको भिडियोमा तपाईहरुलाई सिकाउन वाला छु एक्सेल डेभलपमेन्ट बैंकमा कसरी एप्लाई गर्ने ट्रेनी पोस्टको लागि। सो त्यसको लागि भिडियो स्टार्ट गरौँ। सो भिडियो स्टार्ट गर्नुभन्दा पहिला म तपाईहरुलाई भन्छु च्यानल चाहिँ सब्स्क्राइब गरिदिनुस् र हाम्रो फेसबुक पेजलाई लाइक गरिदिनुस् र लेटेस्ट न्यूजहरुलाई यहीँबाट अपडेट गर्छौं र भिडियो स्टार्ट गरौँ। सो यो चाहिँ एकदम सजिलो तरिकाले भन्छु भने तपाई चाहिँ आस्क मी कन्सल्टको एउटा वेबसाइट छ, त्यसमा जानुस्। म चाहिँ लिंक डिस्क्रिप्सनमा दिइहाल्छु। त्यहाँ चाहिँ फिल्टर बाइ इन्डस्ट्रीमा जानुहुन्छ भने तपाईले चाहिँ एउटा यहाँ धेरै काइन्ड अफ जबको क्याटेगोरीज हेर्नुहुन्छ, जसमा बैंकिङ एन्ड फाइनान्समा हेर्नुहुन्छ भने तपाईलाई कुन ठाउँमा कति पोस्ट भएछ। सो यो चाहिँ अहिले चाहिँ सांग्रिला बैंकमा पनि खुलेको छ, जीवती विकास बैंकमा पनि खुलेको छ र एक्सेल डेभलपमेन्ट बैंक विकासमा खुलेको छ। सो तीनटै all three फ्रम बी क्लास बैंक। एन्ड म चाहिँ यहाँ चाहिँ ट्रेनिङ असिस्टेन्टको लागि दिएको छ। सो ट्रेनिङ असिस्टेन्ट भनेको एकदमै फ्रेसरहरुको लागि हो। सो ट्रेनिङ असिस्टेन्टमा कसरी एप्लाई गर्ने छ त्यसको लागि लिंक क्लिक गर्छु। लिंक क्लिक गरेपछि यो नेक्स्ट चाहिँ पेजमा जान्छ, जहाँ तपाईलाई भनेको हुन्छ डिटेलहरु के पढ्नुस्। म पनि अलिकति भनिदिन्छु। यो चाहिँ फुल टाइम ड्युटी हो। सो बैंकको बारेमा तपाईहरुलाई थाहा होला र 18 वर्षभन्दा माथिको र 30 भन्दा तलको लागि र ब्याचलर डिग्री मागेको छ यसमा चाहिँ। सो ब्याचलर डिग्री मागेछ। सो तपाई चाहिँ यदि +2 त्यही तपाई बीबीएस पास हुनुहुन्छ, बीकम बीबीए पास हुनुहुन्छ भने तपाईले एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको सेकेन्ड कुरा पनि छ बेसिक कम्प्युटर नलेज हुनु पर्यो। बेसिक कम्प्युटर नलेज भनेको तपाईको एटलिस्ट इमेल इन्टरनेट आउनु पर्यो, इमेलहरु लेख्न आउनु पर्यो र कम्प्युटर बेसिक एक्सेल सिटहरु चलाउन आउनु पर्यो, पावर पोइन्टहरु चलाउनु पर्यो। खास काम त चाहिँ लाग्दैन, तर इन्टरभ्यूको टाइममा यो सबै आवश्यकता पर्छ। तर एक्सेल सिट र चाहिँ तपाईले चाहिँ स्मेलहरु एकदमै धेरै इम्पोर्टेन्ट पर्छ, त्यही कारणले चाहिँ कम्प्युटरको बेसिक नलेज हुनु पर्यो। सेकेन्ड कुरा चाहिँ यहाँ एउटा भनिन्छ पुमोरी प्लस चलाउनु भएको छ भने हुन्छ। एडेड एडभान्टेज भनेको जसलाई पुमोरी सफ्टवेयरको एक्सपिरियन्स छ त्यसलाई एकदमै धेरै एडभान्टेज हुन्छ, त्यसलाई फर्स्टमा सिलेक्ट गर्छन्। तर यस्तो छैन सिलेक्ट नगर्ने हो भने यदि तपाईले कुनै ठाउँमा इन्टर्नशिप गर्नुपर्छ र तपाईले यदि पुमोरीको बारेमा अलि नलेज छ भने तपाईलाई एकदम चान्सेस छ। त्यसपछि चाहिँ यो कुन लोकेसनको लागि छ भने यो चाहिँ झापा, दमक, शनिचरी, मोराङ अनि त्यसपछि लेटाङ मोराङ, अरुबरी मोराङ र सुनसरीहरुको ठाउँको लागि चाहिँ इलाम र 5 थरको लागि। र यसमा सबभन्दा मेन कुरा भनेको कुन चीजलाई तपाईले ध्यान दिनुपर्ने भने यसले भनेछ चाहिँ एउटा सीभी चाहिँ चाहिएको, त्यसमा चाहिँ स्क्यान कपी अफ रिसेन्ट पीपी साइज फोटोग्राफ अनि त्यसपछि सिटिजनशिप र वर्क एक्सपिरियन्स लेटर एन्ड क्यान्डिडेट्स। यो चाहिँ वर्क एक्सपिरियन्स लेटर भनेको यदि तपाईले इन्टर्नशिप गर्नु भएको छ भने या कुनै ठाउँमा जब गर्नु भएको छ भने तपाईले त्यहाँबाट लेटर ल्याउनुहुन्छ। यदि छैन भने तपाईले यो पर्दैन, तपाईले चाहिँ हाईएस्ट लेभल एजुकेसन सर्टिफिकेट चाहिँ दिनुपर्ने हुन्छ। सो त्यो यति कुरा यदि तपाईसँग छ भने एकदमै सजिलो हुन्छ। र अब मेल कसरी गर्ने, मेलको लागि सजिलो तरिकाले कम्पोज गर्ने आफ्नो मेल एड्रेस खोल्नु। त्यहाँ चाहिँ उहाँहरुको मेल एड्रेसमा गएर के हुन्छ त्यहाँ गएर आईटीएस फाइल गर्नुस् अनि सबैहरु डकुमेन्टहरु अपलोड गर्नुस्। सो मेल किन गराइराछन् यो भनेको पनि तपाईको एउटा टेस्ट लिइराछन् बेसिक कम्प्युटर नलेज छ कि नै, नत्र तपाईले डाइरेक्ट पनि लिन सक्छन्। सो एउटा यो वे हो। र मलाई चाहिँ हाम्रो मेल एड्रेस म तल दिइहाल्छु। तपाईले चाहिँ मेल एड्रेसमा यदि तपाईले सीवी कसरी लेख्नुपर्छ र जबको लेटर कसरी लेखिन्छ त्यहाँ भनिन्छ नि एप्लिकेसन चाहिँ एउटा लेटर हो र सीवी। सो म दुईटैको एउटा एक्जाम्पल चाहिँ दिन सक्छु, जुन चाहिँ मेरो फेसबुक पेजमा पनि अपलोड। यो चाहिँ हाम्रो फेसबुक पेजमा पनि मैले त्यहाँ त्यसको डकुमेन्ट अपलोड गरिदिन्छु, जुन तपाई चाहिँ डाउनलोड गरेर आफ्नो नामहरु एडिट गर्न सक्नुहुन्छ त्यहाँबाट। प्लस तपाईले हाम्रो आफ्नो मेल एड्रेसबाट यो मेलमा पनि हामीले चाहिँ तपाईले दिन सक्नुहुन्छ। जस्तो यहाँ मैले चाहिँ मेलको एउटा सिम्पल एक्जाम्पल पनि दिन्छु, जुन मैले डिस्क्रिप्सन पनि दिन्छु। सो तपाईहरुलाई केही अप्ठ्यारो पर्यो भने चाहिँ कमेन्टमा भन्नु होला, म जति जे सहयोग गर्न सक्छु आफ्नो तर्फबाट फुल दिनेछु र तपाईहरु पनि आफ्नो बेस्ट गर्नुस्। र यति नै थियो आजको भिडियोमा। अझै कुनै ठाउँमा नयाँ खुलेको हुन्छ भने म चाहिँ नेक्स्ट भिडियोमा अपलोड गर्छु। टिल देन टेक केयर, बाइ बाइ, स्टे सेफ, स्टे हेल्दी।